म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाले श्री आजाद माध्यमिक विद्यालय पाँच खाल बाह्र बारुवा काभ्रे पलाञ्चोको तर्फबाट माध्यमिक तहको कक्षा दसमा समावेश गरिएको नेपाली विषयको पाठ सात पाठ छ अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने वाद विवादमा केन्द्रित रहेर निर्माण गरिएको सिकाइ सामग्री सहित उपस्थित भएको छु सिकाइ सहित उपस्थित भएको छु विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो सिकाइ क्रियाकलापमा हार्दिक स्वागत गर्न चाहन्छु र आफ्नो आजको हुने यसमा चाहिँ यो अधिकार ठुलो कि कर्तव्य ठुलो सबैभन्दा पहिला हामी वाद विवाद के हो भन्ने विषयमा छलफल गर्छौँ त्यसपछि विषयवस्तुको रूपमा प्रस्तुत गरिएको अधिकार ठुलो कि कर्तव्य ठुलोका विभिन्न वक्ताहरूले बोलेका विचारहरूलाई हाइलाइट गरेर त्यसमा चाहिँ समावेश गरिएका तथ्य र तर्कहरूको प्रस्तुतिकरण गरिनेछ अनि यसको उद्देश्य र शीर्षकीय सार्थकताको बारेमा चर्चा गरिनेछ विद्यार्थी भाइ बहिनीहरू वाद विवाद परिचय संस्कृतमा एउटा श्लोक रहेको छ बाधे बाधे जायती तत्त्व बोध अर्थात् वादविवाद छलफल बहसबाट नै सार कुराको जानकारी लिन सकिन्छ जानकारी हुन्छ भनिन्छ कुनै पनि निर्धारित वा तोकिएको विषय शीर्षकमा केन्द्रित रहे पक्ष वा विपक्षमा गरिने तर्कपूर्ण प्रस्तुतिलाई वादविवाद भनिन्छ वाद विवादमा खण्डन र मण्डनको महत्त्वपूर्ण स्थान रहेको हुन्छ खण्डन भन्नाले अर्काको मत सिद्धान्त वा कुरा काट्ने काम हुन्छ भने कुनै बुँदा वा तर्कका विरुद्ध गरिने आलोचना हुन्छ भने मण्डन भन्नाले युक्ति र प्रमाणद्वारा गरिने कुनै पक्षको समर्थन तर्कपूर्ण पुष्टि भन्ने बुझ्नु पर्दछ विद्यार्थी भाइ बहिनीहरू वाद विवादको संरचना कस्तो हुन्छ भने यसमा चाहिँ शीर्षक रहेको हुन्छ दोस्रोमा सम्बोधन रहेको हुन्छ सम्बोधन गर्दा सभापति प्रमुख अतिथि अतिथि निर्णायक मण्डल गुरुवर्ग सहभागी र प्रतिस्पर्धी साथीहरू रहेका हुन्छन् भने विषय प्रवेश गर्दा आफ्नो व्यक्तिगत परिचय सहित विषयको पक्ष वा विपक्षको जानकारी सहित विषय प्रवेश गर्नुपर्छ विषयको महत्त्वको बारेमा आफ्नो छोटो चर्चा पनि गर्दा उपयुक्त मानिन्छ मध्य भागमा विषय प्रस्तुतिकरण अथवा रहेको हुन्छ यो पुष्टि खण्ड हो खण्ड हो विपक्षीका मत वा विचारको खण्डन मण्डन आफ्ना विचारको प्रस्तुतिकरण विभिन्न दृष्टान्त उदाहरणबाट आफ्नो विचार र धारणाको चाहिँ स्थापना गर्ने काम चाहिँ यो मध्य भागमा हुन्छ अन्त्य वा समाधान जसलाई समापन जसलाई हामी निष्कर्ष खण्ड भन्छौँ त्यसमा चाहिँ विषयवस्तुमा केन्द्रित रहेर मध्यभागमा प्रस्तुत विचारलाई अकाट्य तर्कको रूपमा सुनाउने निष्कर्ष सुनाउनु पर्ने हुन्छ यसै गरी वाद विवाद लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू विद्यार्थी भाइ बहिनीहरू निम्न कुराहरूलाई यहाँले आफ्नो वाद विवाद लेखन सिपमा ध्यान दिनुपर्ने हुन्छ समावेश गर्नुपर्ने हुन्छ पक्ष वा विपक्षका बारेमा स्पष्ट हुनुपर्छ म पक्ष विषयको पक्षमा बोल्दैछु कि विषयको विपक्षमा बोल्दैछु भनेर स्पष्ट हुने आफ्नो पक्षमा लेख्ने बुँदाहरूको सङ्कलन गरी क्रम निर्धारण गर्ने अगाडि कुन बिचमा कुन र पछाडि अन्त्यमा कुन राख्छु भनेर रा। सम्बोधनसँगै आफूले बोल्ने वा लेख्ने विषय पक्ष वा विपक्षको जानकारी गराउँदै आफ्नो अर्थपूर्ण परिचय प्रस्तुत गर्ने आफ्नो विषयको परिचय वा महत्त्वमाथि प्रकाश पार्ने विपक्षी तर्क वा विपक्षीका तर्क वा विचारको खण्डन गर्दा सत्य र तथ्यमा आधारित तथ्य प्रमाणसहित प्रस्तुत गर्ने व्यक्तिगत वा अभियोग लगाउने खालका प्रस्तुतिकरण नदिने शिष्टशालीन भद्र भाषाको प्रयोग गर्ने कविता टुक्का उखान उक्ति आदिको प्रयोग गरी आफ्नो विचारलाई पुष्ट बनाउने प्रयत्न गर्ने र उपसंहार प्रस्तुत गर्ने गर्नु पर्दछ यति कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ म विद्यार्थी भाइ बहिनीहरूको आकर्षण गराउन चाहन्छु सामान्यतया प्रत्येक वक्तालाई वाद विवादमा सहभागी हुने वक्तालाई पाँच मिनटको समय उपलब्ध घन्टी वक्ताले बोलिएको तर्क तथ्य प्रमाण आदिको मूल्याङ्कन हुने छैन वक्ताले जाति वा धर्म भाषा संस्कृति क्षेत्र लिङ्ग प्रति विभेद भेदभाव सृजना गर्ने खालका अभिव्यक्ति दिन पाइँदैन शिष्ट र मर्यादित भाषाको प्रयोग गर्नुपर्छ व्यक्तिगत आरोप वा लान्छना लगाउन पाइँदैन दोहोरिएका भनाइ वा तर्क वा विचारहरूको मूल्याङ्कन हुँदैन निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हुनेछ यो चाहिँ सामान्यतया अब ब वाद विवादमा संलग्न हुने वक्ताहरूले पालना गर्नुपर्ने आधारभूत नियमहरू हुन् वादविवादको उद्देश्य के हो त तार्किक क्षमता वृद्धि गर्नु अभिव्यक्ति क्षमता बढाउनु भाव र शारीरिक चालबिच समन्वय स्थापना गर्ने सिखको विकास गराउनु वाक्कलामा प्रवीणता ल्याउनु अथवा वाकलामा बा, निखार ल्याउनु चाहिँ वाद विवादको अधिकार ठुलो कि कर्तव्य ठुलो यसको परिचय के हो त भने नेपाली पाठ्य पुस्तकका लेखक तथा सम्पादकद्वारा सम्पादित अधिकार र कर्तव्यको विषयमा चर्चा गरिएको अधिकार र कर्तव्य एकै दुई पाटा भएको अधिकारको खोजी गर्नेले कर्तव्यको पनि पालना गर्नु पर्ने अधिकार बिनाको कर्तव्य वैशाखी बिनाको आवश्यकता र कर्तव्य बिनाको अधिकार अराजक हुने कुरा चाहिँ यहाँ चर्चा गरिएको छ विषयको कर्तव्य ठुलो वादविवादको पक्षको रूपमा प्रस्तुत गरिएको छ भने अधिकार ठुलोलाई वादविवादको विपक्षको रूपमा चाहिँ प्रस्तुत गरिएको छ वादविवादको संक्षिप्त विषयवस्तु यस्तो छ चिदानन्द चौधरीले यसरी प्रस्तुत गरेका छन् कर्तव्य शब्दले गर्नुपर्ने काम गर्न लायक उनले चाहिँ चिदानन्द चौधरी कर्तव्य ठुलो भन्ने पक्षबाट बोलेका छन् गर्न लायक राम्रो आचरण वा क्रियाकलापलाई बुझाउने व्यक्ति स्वयंले गर्नुपर्ने असल कार्य नीति श्लोकमा उल्लेख भएको न्याय न्याय गते न द्रव्य न कर्तव्यम पारलौकिकम अर्थात न्यायपूर्ण रूपमा आर्जन गरेको धनबाट पारलौकिक कर्तव्य गर्नुपर्छ पुरा गर्नुपर्छ भनिएको छ न्यायपूर्ण तथा कानुनी तवरबाट धन आर्जन गर्नुपर्ने त्यसरी आर्जन गरिएको धनले असल कार्य गर्नुपर्छ भनिएको छ भने भागवत गीतामा कर्मन्यवाधिकारास्थे कर्मन्यवाधिकारास्थे भनिएको छ अर्थात् आफ्ना हातमा कर्तव्य गर्ने जुन अधिकार छ त्यसलाई इमान्दारीपूर्वक गर्नुपर्छ भनेर गीतामा उल्लेख गरिएको छ बेला पूजामा मान्छन् जर्ज इलिएटका अनुसार एउटा कर्तव्यको इनामबाट अर्को कर्तव्य पुरा गर्ने शक्ति प्राप्त हुन्छ कर्तव्यले नै मानिसलाई जीवनवादी बनाउँछ मनमा सकारात्मक सोच पैदा गर्न प्रेरित गर्दछ लर्ड वायरनले वाइरनको जब म सुते अनि सपनामा जीवन सुन्दर छ भन्ने देखेँ जब म भ्युजेँ तब मैले जीवन कर्तव्य हो भने बुझेँ भन्ने भनाइले कर्तव्यको पुष्टि गर्छ फिलिप्सको खुसी कर्तव्यको प्राकृतिक फल फुल हो भन्ने भनाइले कर्तव्यको महत्त्व झल्काएको पाइन्छ भने रो रू, रोबर्ट वार्डेनले कर्तव्य व्यवस्था गरेमा सधैँ असफल भइन्छ कर्तव्यको पालना गर्दा सधैँ सफलताको अनुभूति हुन्छ भन्ने पावेलको विचारबाट कर्तव्यको महानता झल्किन्छ कर्तव्यको पालना पद वा ओहदामा रहेर वा नरहेर पनि गर्न सकिन्छ राष्ट्रपतिको सम्मान स्वतन्त्रता तथा साझा सांस्कृतिक सम्पदाको संरक्षण धार्मिक सहिष्णुता र भाषिक विविधताको सम्मान आदि मौलिक कर्तव्यभित्र पर्दछन् कर्तव्यको पालना गर्ने व्यक्ति महान बनेका अनेकौं दृष्टान्त रहेका छन् कर्तव्य पालनाको सिलसिलामा वनवास गएका राम मर्यादा पुरुषोत्तमका रूपमा परिचित भएका छन् परिचित भए लुकरातले सत्य निष्ठाप्रतिको निष्ठा र कर्तव्य परायणका लागि हेमलक बिस्पिउन बाध्य हुनु पर्यो दुःखको कारण र निवारणको रहस्यको खोजीलाई आफ्नो कर्तव्य ठानेका सिद्धार्थ भिक्ष हुँदै गौतम बुद्धका रूपमा स्थापित बन्न सफल भए महान व्यक्तित्वहरू कर्तव्यकै आलोकमा स्थापित भएका छन् ससाना कार्यबाट प्राप्त हुने ठुल्ठुला परिणामले परि परिणामले कर्तव्यको महानता झल्काउने सबै नागरिकले आफ्नो कर्तव्य पालना गरेमा सभ्य र सुसंस्कृत समाज निर्माणमा बल पुग्छ कृषकले घाम पानी भोग तिर्खा झरी बादल सहेर गरेको खेतीले संसारको पेट भर्छ कर्तव्य पालन अधिकार प्राप्तिको लक्ष्यभन्दा विशिष्ट हुन्छ समाजमा बस्ने प्रत्येक नागरिक ने के एक अर् के अस्तित्व को सम्मान रे आदर्श समाज को निर्माण हो शिक्षक ने पेशा प्रति को निष्ठा अनुसार को आचरण कर पेशाप्रति को कर्तव्य पूरा हो आप स्थान बाद सबले कर्तव्य पालना कर व्यवस्थित हो कर्तव्य ना खुशी को अजरस स्रोत हो कर्तव्य को कसी में घोटिव हरेक व्यक्ति को व्यक्तित्व सफल बन अब भरत भण्डारी जो चाहिँ वक्ता छन् अधिकार ठुलो भन्ने पक्षबाट उनले प्रस्तुत गरेका महत्त्वपूर्ण विचार वा सारहरू यहाँ छन् कानुनी परम्परा वा नैतिक रूपमा प्राप्य न्यायोचित दावी स्वत्व र हकलाई अधिकार भनिने भनिन्छ मान्छेले प्राप्त गर्नुपर्ने नैसर्गिक हक नै अधिकार हो मानिसले पाउनुपर्ने मानवीय अधिकार सबैभन्दा ठुलो कुरा हो माने अधिकार मान्छेको स्वतन्त्रता र न्यायसँग एउटै सिक्काका दुई पाटा चाहिँ गाँसिएर रहेको हुन्छ सबै वर्ग वा समुदायका मानिसले न्यायको महसुस गर्नुपर्छ र समान अधिकार पाउनुपर्छ विश्वेश्वर प्रसाद कोइरालाका अनुसार राष्ट्र र राष्ट्रियताको मजबुत जग बसाल्न हरेक वर्गका मानिसले अन्यायको अनुभूति गर्ने अवस्था आउनु हुँदैन अधिकार र न्यायका लागि नेल्सन मण्डेला सत्ताइस वर्ष कठोर कारावास बसे उनका विचारमा अधिकार प्राप्तिको सफलता पैसाले नभएर स्वतन्त्रताले मिल्छ मोसेड आयनले स्वतन्त्रतालाई आत्माको अक्सिजन मानेका छन् भने गार्नरले मानिसको आवश्यकता पुरा गर्न चाहिने शक्तिका रूपमा राणाहरूद्वारा चार अधिकार प्राप्तिका लागि महान सपुतहरू दशरथ चन्द धर्म शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठले कुनै सम्झौता गरेनन् बरु आत्म बलिदान गरे विषम दुई हजार सात सत्तालिस र बैसठी त्रिसठीको जनआन्दोलन निजी लाभका लागि वा लहरमा गरिएको नभएर अधिकार प्राप्तिका लागि गरिएको थियो अधिकारभित्र बाल अधिकार श्रमिक अधिकार महिला अधिकार आदि थुप्रै कुराहरू समेटिएका हुन्छन् संयुक्त राष्ट्रसङ्घको मानव अधिकार र बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिले अधिकारलाई प्रश्न पारेको पाइन्छ बाल जन्मना साथ शिक्षा र सुरक्षाको अधिकार पाउनुपर्छ श्रमिकले न्यूनतम ज्याला र सामाजिक सुरक्षाको अधिकार पाउनुपर्छ मजदुरले अधिकार प्राप्तिका लागि गरेको ऐतिहासिक विद्रोहको स्मरण गरेर मे एक तारिकका दिन अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउने गरिन्छ अधिकार नै नभएमा मानिसले कर्तव्य पालना गर्न सक्दैन अधिकार बिनाको कर्तव्य नुन बिनाको तरकारी अमेरो बिनाको अचार सरह हुन्छ मानिसलाई अधिकार नदी कर्तव्यको पालना गर भन्नु भन्नु हतियार बिना लडाईँको मैदानमा खटाउनु सरह खुट्टामा नेल लगाएर हिँड भन्नु वा हातमा हातकडी लगाएर काम गर भन्नु जस्तै हो अधिकार बिना कर्तव्यको पालना कदापि हुँदैन अधिकार र जन्मसिद्ध हुन्छ भने कर्तव्य पछि मात्र जोडिन आउँछ जीवनमा पदम गुप्ता अर्का वक्ता छन् जसले कर्तव्य ठुलो भन्ने विषयमा आफ्नो तर्कहरू यसरी प्रस्तुत गरेका छन् भन्दा ठुलो वस्तु अरू हुन सक्दैन संसारमा संसारका धर्म ग्रन्थ कर्तव्यलाई उच्च स्थान दिएको पाइन्छ हाम्रा ग्रन्थमा उल्लेख गरिएको मातृदेव भव पितृदेव भव आचार्य देवो भवले आमा बुबा र गुरुप्रतिको कर्तव्यलाई महत्त्व दिएको पाइन्छ संसारमा कर्तव्यको कसीमा खारिएका व्यक्ति नै आदर्श व्यक्तिका रूपमा चिनिएका छन् अधिकार अधिकारभन्दा कर्तव्य नै महान हुन्छ श्रवण कुमारले माता पितालाई गराएको तीर्थाटनको सन्दर्भ हो वा महाभारतको युद्धमा विजयको आशीर्वाद लिन गएका दुर्योधनलाई विजयको आशीर्वाद नदिएर सत्यप्रतिको आफ्नो कर्तव्य पालना गरेको गान्धारीको सन्दर्भ हामीले पढेका छौँ स्वर्गबाट युधिष्ठिरलाई लिन आएको विमानले युधिष्ठिरलाई मात्र लाने कुरा गरेपछि आफ्नो यात्राको अन्तिमसम्म पनि साथ दिने कुकुरलाई छाडेर आफू स्वर्ग नजाने अडान राखेर कुकुरप्रतिको कर्तव्य पुरा गर्दा स्वर्गको परित्याग गरेको सन्दर्भ विधिष्ठीले स्वर्गको परिताप गरेको सन्दर्भ महाभारतमा उल्लेख भएको पाइन्छ कर्तव्यको दायराबाट निकै कर्तव्यको दायरा फरा के फराकिलो रहेको र रहे। यसबाट व्यक्तिगत पारिवारिक सामाजिक कानुनी गरी वर्गीकरण गर्न सकिन्छ नैतिक र वैधानिक गरी कर्तव्य दुई प्रकारका हुन्छन् समाजसेवा सेवा वा परकार गर्नु नैतिक कर्तव्य हो पाटी पौवा धारा पँधेरा विद्यालय आदि बनाउनु नैतिक कर्तव्य हो भने नैतिक कर्तव्यको पालनाको लागि कसैले व्यक्तिगत दबाव दिन नसक्ने बाध्य पार्न नसक्ने यो स्वयं व्यक्ति हृदयदेखि जागृत भएर आउँछ सा मदर टेरासारा महामिर पुन आदिका कार्य कर्तव्य पालनाको अन्तर प्रेरणाकै प्रतिफल हुन् शरी सुनको थालीमा बिउ रोप्दैमा बिरुवा उम्रदैन त्यसै गरी जीवनलाई अर्थपूर्ण बनाउन कर्तव्य अपरिहार्य छ वैधानिक कर्तव्यको महत्त्व ठुलो हुन्छ वैधानिक कर्तव्य सबै सबै नागरिकका लागि बाध्यकारी हुन्छ अधिकार प्राप्तिका लागि कर्तव्य कदापि भुल्नु हुँदैन एउटाले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार कुण्ठित हुने अवस्था आउनु हुँदैन आफ्नो अधिकारको उपयोग गर्दा अरूको अधिकारको सम्मान गर्नु कुण्ठित हुन नदिनु हामी सबैको परम कर्तव्य हो सार्वजनिक सम्पत्तिको संरक्षण कर तिर्नु संरक्षण गर्नु कर तिर्नु वातावरण संरक्षण गर्नु नियम कानुनको पालना गर्नु शान्ति र सुव्यवस्था कायम राख्नु आदि वैधानिक कर्तव्य अन्तर्गत पर्छन् प्रकृति र चराचर जगतले कर्तव्यको उत्कृष्ट पाठ पढाएका छन् जगतमा रहेका मानिस नदी वृक्ष सूर्य चन्द्र वनस्पति आदिले एकले अर्कालाई केही न केही दिएर आफ्नो कर्तव्यको पालना गरेको पाइन्छ कर्तव्य पालन प्राकृतिक नैसर्गिक र महान हुन्छ एक पक्षले गरेको कर्तव्य पालनाले अर्को पक्षलाई खुसी र सन्तुष्टि प्राप्त हुने भएकाले अधिकारभन्दा कर्तव्य ठुलो हुन्छ श्रुति शाह अर्को चाहिँ अधिकार महान अधिकार ठुलो हुन्छ भन्ने पक्षबाट यसरी आफ्नो तर्कहरू प्रस्तुत गर्छन् अधिकारले मात्र मानिसको स्वतन्त्रताको रक्षा गर्छ व्यक्तित्व विकास र जीवनयापनका लागि अधिकार सर्वा अनिवार्य आवश्यकता पर्छ अधिकारको बगैँचामा मात्र व्यक्तिको व्यक्तित्व फुलफुल्छ व्यक्तित्वको फुलफुल्छ व्यक्तिले परिवार समाज र रा राज्यबाट प्राप्त गर्ने अधिकार पाएमा मात्र उज्यालो व्यक्तित्व निर्माण हुन्छ सानो छँदा पोषणको अधिकार लालन पालनको अधिकार क्रमशः उमेर बढ्दै गएपछि शिक्षाको अधिकार व्यवसाय र रोजगारीको स्वच्छ प्रतिस्पर्धामा सहभागी हुने अधिकार आदि पाउनुपर्छ हरेक व्यक्तिको विकास हुनु नै परिवार र समाज र राष्ट्रको विकास हुनु अधिकार कर्तव्यभन्दा ठुलो भएको कुरा समय समयमा सम्पन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा भएका अधिकार प्राप्ति प्राप्तिका आन्दोलनले पुष्टि गर्छ अधिकार प्राप्तिको आन्दोलनले हरेक मुलुकलाई समृद्ध बनाउँछ अधिकार प्राप्तिकै आन्दोलनले अमेरिकालाई बलियो र दक्षिण अफ्रिकालाई रङ्गभेद मुक्त बनायो लोकतान्त्रिक मुलुकको संविधानमा अधिकारलाई निकै महत्त्वका साथ स्थान प्रदान गरिएको हुन्छ नेपालको संविधानमा पनि भाग तिन धारा सोह्रदेखि सत्तालिससम्म एकतिसवटा मौलिक हकको बत्तिसवटा मौलिक हकको व्यवस्था गरिएको पाइन्छ नेपालको संविधानमा अपराध पीडितको हक एक्काइस दलितको हक चालिस ज्येष्ठ नागरिकको हक एकचालिस र उपभोक्ताको हक चौवालिस गरेर चारवटा नयाँ हक धारा यी चाहिँ एक्काइस चालिस एकचालिस र चौवालिस धारा हुन् चारवटा नयाँ हक पहिलोपटक व्यवस्था गरिएको पाइन्छ प्रकृतिसँग सम्पूर्ण अधिकार भएकाले कर्तव्य पुरा गरेको हो प्रकृतिको अधिकार खोज्नेले त्यसको ताण्डवको सामना गर्नुपर्दछ मानिसको समग्र व्यक्तित्व विकास तर सम्मानपूर्ण नैतिक जीवनयापनका लागि अधिकार अपरिहार्य रहेको हुन्छ कर्तव्यभन्दा अधिकार विशिष्ट रहेको हुन्छ वादविदको मूल भाव वा सन्देश अधिकार र कर्तव्यको आवश्यकता औचित्य र महत्त्वको चर्चा गर्नु कर्तव्यको पालनाका लागि अधिकारको आवश्यकता पर्ने बताउनु अधिकारको उपलब्धताले व्यक्तिको व्यक्तित्व मुस्कुराउने व्यक्ति विकसित हुने व्यक्तिको विकासमा विकासमा परिवार समाज र राष्ट्र समृद्ध हुने कर्तव्य बिनाको अधिकार अराजक साथ हुने कर्तव्यको पालनाले नै मानिसलाई आदर्श र महान बनाउने मानव जीवनमा व्यक्तित्व विकासका लागि अधिकारको साथसाथै कर्तव्यको महत्त्वपूर्ण भूमिका सार्थकता अधिकार ठूलो कि कर्तव्य ठूल भक्ता को धारणा व्यक्त कर शीर्षक सार्थक रहो व्याद का स्वाभाविक वक्ता ने विभिन्न तथ्य और तर्क तर्क के अधिकार कर्तव्य को पृष्ठपोषण विषय वस्तु अधिकार ठूलो कर्तव्य ठूल विषय में केन्द्रित रहो वाद विवाद को उद्देश्य अधिकार कर्तव्य ठूल बुझाऊ को पक्ष रिपक्ष का तर्क तर्फवा तर्क दृष्टांत प्रस्तुत कराइक शीर्षक विषय वस्तु बीच त्रिकोणात्मक संबंध रहोक शीर्षक सार्थक रहेको छ विद्यार्थी भाइ बहिनीहरू अत विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई यो भिडियो र यो भिडियो मार्फत प्रकाशित गरिएको सहजीकरण क्रियाकलाप उपयुक्त लागेमा यो नेपाली इलर्न युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला हामी यस्ता थुप्रै विद्यार्थी भाइ बहिनीहरूका लागि उपयुक्त शिक्षक शिक्षिका मित्रहरूका लागि उपयुक्त उपयोगी भिडियो सामग्रीसहित उपस्थित हुनेछौँ जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस् तपाईँको दिन शुभ रहोस् धन्यवाद नमस्कार